दशैं आउँछ तर दशैंको खुसी सबैको घरमा आउँदैन। आज म यस्तो घर देखाउँदैछु जुन घर सधैँ एक्लो छ। यो घरभित्र एकजना राई बुवा बस्नुहुन्छ। उहाँलाई भेट्न आउने कोही छैन। उहाँले भेट्न जाने पनि कहीँ ठाउँ छैन। सधैँ एक्लै बुवा। 2 वर्ष अगाडि हामीले उहाँलाई यो घर बनाइदिएका थियौं। उहाँ नि हो त भागिनु भने नि मै हो नि, यहाँ कपाल बालेर पो बिर्सिनु भयो क्या। बुवाको अवस्था अत्यन्तै बिजोग छ। वृद्धा भत्ता मिल्दैन, एक्लै हुनुहुन्छ। गोजीमा कति पैसा छ भनेर सोद्धा बुवाले सधैँ खाली छ भन्नुहुन्छ। हुन पनि यो उमेरमा कमाउन सक्नुहुन्न, दिने कोही छैन। सरकारबाट पाउने वृद्धा भत्ता बुवाले पाउनुहुन्न, कारण नागरिकता छैन उहाँको। आउनुहोस् दशैंको बेलामा उहाँलाई थोरै खुसी साट्ने प्रयास गरौं। यो चुलोमा केही बाल्ने प्रयास गरौं अनि हामीले मनाए जस्तै दशैं बुवालाई पनि मनाइदिने प्रयास गरौं। ल बुवा, ल एक गर्नु, ल 1000 2000। भिडियो यहाँबाट सुरु हुन्छ। यहाँहरू सबैजनालाई दशैंको शुभकामना, ह्याप्पी दशैं। ल 2 वर्ष अगाडिको याद आयो। यो घर बनाउने बेलामा हामी आएर श्रमदान गरेर बनाएका थियौं। यहाँ मैले 2 वर्ष अगाडि नि यहाँ घर बनाएको थिएँ, तर घरै पत्ता लगाउन सकिनँ। त्यो एउटा बुवाको घर बनाएको थियौँ नि हामीले, कहाँ हो थाहा छ? यही बुवा हुनुहुन्छ नि अहिले। बिर्सेछु क्या मैले बुवाको घरै। यो बाटो हेर्नु है। आज म एउटा यस्तो घर देखाउँदैछु। आज म एउटा घर देखाउँदैछु। ल हेर्नु, ल अब उहाँले मलाई चिन्नुहुन्छ कि हुन्न हेर्न चाहिँ जाने। 2 वर्ष जति भयो होला। यहाँको भिडियोहरू चाहिँ मैले किन हालिनँ भने बुवाको घर अब हामीले अनि केचाकुचु गरेर बनाइगयो भनेर हालिनँ। फेरि अब त्यस्तै हो, कहिलेकाहीँ भिडियो खिचिन्छ हालिँदैन, तर घर कुन हो भन्ने कुरा म पत्ता लगाउँछु। ल घर यही हो, घर यही हो। मैले यहाँ ड्रोन, यहाँ चाहिँ 1.5 लाखको ड्रोन बिगारेको ठाउँ हो नि यही। सुपारीमा गएको हो नि त मेरो ड्रोन। घर कुन हो भन्ने अब सोधौँ। ल एकछिन ल। नमस्कार, चिन्नुहुन्छ म को हो? आउनु त बाहिर। कपाल सपाल पालेको चाहिँ चिन्नु। अझै यता आउनु त। मलाई को चिन्नुभयो? यो घर कसले बनाएको हो थाहा छ? ए बिर्सिनु भयो क्या। अनि के छ, सन्चै हुनुहुन्छ? अनि घर बनाएपछि त म त आएकै छुइनँ त हेर्न। कोही आएको छैन? बस्न त सजिलै छ नि, राम्रै छ नि। म अलिकति स्मरण गराउन चाहन्छु। 2 वर्ष, कति वर्ष भयो बुवा घर बनेको? 1 वर्ष मात्रै भयो। अलिक धेर भयो होला हो। हो यो घर चाहिँ हामीले कति दिनमा पो बनाएको थियौँ बुवा? कति दिनमा बुवाको घर एकचोटि मलाई त हेर्न मन लाग्यो। मन्दिर कहाँ छ? भित्र यो चाहिँ टक्कसँगले यहाँ हो, टक्क सट्टसँगले। ल ठिक छ। मन्दिर होइन, बुवाले चाहिँ भगवान एकदम मान्ने बुवा। फेरि यो पृथ्वीकै एक्लो भन्नुहुन्थ्यो क्या, मेरो कोही छैन। ल बाहिर जाउँ। को बस्नुहुन्छ? एक्लै हो नि बुवाको त। अनि चिन्नु को भन्नु त? उहाँ नि हो त भागिनु भने नि मै हो नि, यहाँ कपाल बालेर पो बिर्सिनु भयो क्या। भागिनु भने भन्ने त मै हो त नि। नाम चाहिँ याद गर्नु भएको रहेछ। भागिने उपाने हेर्नु त, अनुहार निहालेर हेर्नु त, यो अनुहार हो केही न। यो कपालले त सकेछ त दिदी। मलाई नमस्कार, सन्चै हुनुहुन्छ? बुवा कसरी राम्ररी बस्नु भएको छ? दिदीहरूले जग्गा दिनुभएको थियो नि होइन? ए म त अनि हेर्नु न, कति वर्ष भयो यो घर बनेको? 1 वर्ष बढी है। बुवाको घरमा नै यो भिडियो पनि हालिएन है? भिडियो नै हाल्ने किनभने फेरि बुवाको घर पनि यसो भयो क्या। हामी आयौँ, श्रमदानले बनायौँ, आएकै छैन। अहिले यसो दसैँ आयो होइन, अनि दसैँमा यसो सोचे बुवा त एक्लै हुनुहुन्छ। अनि बुवालाई यो चोटिको दसैँमा, यो मैले बुवालाई भेटेको पनि पहिलो दसैँमै हो क्या।
दसैँमा के छ बुवा कस्तो छ भन्दा केही छैन, दसैँ त हामीलाई कहाँ आउँछ र भन्ने होइन। यो चोटिको दसैँ कस्तो आइरहेछ? यसपालि बराबर नै छ, घर चाहिँ ठिक छ, बस्नु आराम छ, त्यतिमा मलाई ढुक्कै छ है। बस्न त तपाईँलाई सजिलो पनि? बस्नु त एकदम सजिलो, प्लास्टिक ओर्नु पर्थ्यो, तपाईँले दिएको पैसा पनि राख्ने ठाउँ नभएर उता जिम्मा दिनु पर्यो है। बुवालाई एकचोटि मैले 2000 कि कति पैसा दिएको, कति पो दिएको थिएँ सुरुमा बुवा? 4000 4000 दिएको थिएँ होइन। त्यही बुवालाई एकदम धेरै भएर यो के गर्नु भन्नुहुन्थ्यो। अनि बुवा चाहिँ अरूको जग्गामा बस्नुहुन्थ्यो, बुवासँग नागरिकताहरू केही पनि छैन है। शिरमा सधैँ ढाका टोपी लाउने, कहिले बुढो नहुने, झन् भर्खर होइन, झन् भर्खर भर्खर। कति वर्ष पुग्नुभयो? 8 साल कति 8 साल है। टक्कसँगले। अनि यो चोटिको दसैँमा के को तयारी हुँदैछ त बुवा? के को बन्दोबस्त केही पनि छैन। यो भाग्य नेउपाने आउँछ भन्ने चाहिँ लागेको थियो कि थिएन? यसपालि पोहोर नआउँदाखेरि त आउँदैन जस्तो लागेको थियो। यो पोहोर आइन अनि यो मान्छे आउँदैन कि भन्ने लागेको है। मलाई त यादै छैन हो। कता कता झसलको चाहिँ आइरहेको थियो कि आउँछ आउनुहुन्छ जस्तो लाग्यो। तपाईँको आफन्तहरू घर बनेपछि कोही आउनुभयो कि आउनु भएको छैन? यहाँ कोही पनि आएको छैन। कोही पनि? तपाईँलाई भेट्न आउने कोही छैन यहाँ? छैन। तपाईँले भेट्न जाने पनि कोही पनि छैन? छैन है। यो 72 वर्षको उमेरमा बुवाले त बिहे नै गर्नु भएन होइन? बिहे नै गर्नु भएन। म पनि त्यस्तै भइसकेँ बुवा, अहिलेसम्म बिहे गरेको छैन है। यो भरत यादव जो विराटनगरमा हुनुहुन्छ, भरत सरको यहाँ एकदम ठुलो आएर खट्टिने मान्छे, अहिले विराटनगर सरसफाइमा अति यहाँ सम्झिनुपर्छ। विराटनगरतिर उहाँ त घर परिवार बिर्सेर सेवा गर्ने मान्छे। भरत सर यहाँ घर बन्दैछ भन्दाखेरि उहाँलाई सम्झिन्छु। यो घर म अलिकति परबाट देखाउँछु। हामीले घर ठुलो देखाउन ओर्न केही पनि थिएन, तर बुवाको पहिलेको बिजोगको भन्दा चाहिँ यो घर पहिले त कस्तो पो थियो दिदी भनिदिनु पर्यो। एक्लै बस्नुहुन्थ्यो, प्लास्टिक ओढेर होइन, पानी चुदा सबै कानमा जिउमा सबै भित्र है। जो एउटा कुखुरा थियो बुवाको सम्पत्ति, अहिले के पाल्नु भएको छ? उहाँको यो पृथ्वीमा भएको चिजै त्यही हो। तर त्यही त हाम्रो देशमा अभाव छ, दुःख छ, गाह्रो छ, तर दानवीरहरू पनि हुनुहुन्छ यहाँ दिदीहरूले। यो जमिन नदिएको भए हामीले घर बनाउँदैन थियौँ क्या होइन, कसले दिन्थ्यो र? यहाँ फेरि यहाँको समाजलाई म एकदम धेरै धन्यवाद दिन्छु। यहाँको वडाध्यक्ष सबै आएर गडाम गुडुम, यहाँको पुलिसहरू होइन, 2 दिनमा घर बनायौँ क्या। मलाई त सामान लिन हुन्छ नि यस्तो मजा आएको थियो नि होइन। अनि दुःखको कुरो चाहिँ के रहेछ भने बिर्सेछु घर आउने बाटो यहाँ सोध्दै आएको अहिले होइन। एकै दिन उखु खाँदै हो त, यहाँ उखु खाँदै। त्यो पहिलेका भन्दा त यहाँ बसाइ त ठिक छ नि? एकदम ठिक छ, आनन्द छ बस्नुलाई, स्वर्गीय नै छ। स्वर्गीय छ। बुवाले किन बिहे नगर्नु भएको? बुवा बिहे गर्नु लागेन हौ। कतिखेर बिहे गर्ने नै थाहा भएन हो। एक्लै घुमेको घुमे। अनि अहिले तपाईँले किचन चाहिँ यता बनाउनु भएको छ? बुवाको किचन चाहिँ यहाँ यहाँ रहेछ। के पकाउँदै हुनुहुन्छ है? यो यहाँको प्रहरीहरूलाई एकदम सम्झिन्छु म। सशस्त्र प्रहरी कि को पो आउनुभएको थियो। अनि मैले चाहिँ यहाँ एउटा ड्रोन उडाएको थिएँ क्या, मेरो ड्रोनै यहाँ क्रास भएर झरेको थियो। अनि यहाँको स्थानीयहरू चाहिँ साँच्ची नै यहाँको स्थानीयहरू चाहिँ एकदम। अब मैले के सोचेँ भने दसैँ हामी कहिले गुल्मीतिर कहिले कता कता पुग्थ्यौँ क्या। दसैँको समयमा चाहिँ मलाई त कस्तो लाग्छ भने एकचोटिको दसैँ म सम्झिन्छु क्या। टिकाको दिन थियो, बिहान 7 बजी मलाई इटहरीदेखि अलिकति मास्तेरबाट कल गर्नुभयो। मेरो बच्चा
सायद आज दसैँको टिकामा पनि बाँच्दैन होला, जसरी भए पनि आइदिनु भन्नुभयो। गएको उहाँको लागि यति सहयोग उठ्यो, अहिले बच्चा उहाँ एकदम राम्रो भएको छ। यो दसैँको बेलामा चाहिँ जे कार्य गरे पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यो बुवालाई पनि मैले दसैँकै बेलामा भेटेको थिएँ, उहाँ घरबार विहीन हुनुहुन्थ्यो। अनि कस्तो हुन्थ्यो भने दसैँ आयो बुवा भन्दाखेरि कहाँबाट आउँछ, दसैँ के हो, खुसी के हो, उहाँले केही पनि मैले जिन्दगीमा सुख भनेको के हो कहिले पनि भोगिनँ भन्नुहुन्थ्यो क्या। त्यही बुवालाई हामीले के चाहिन्छ बुवा तपाईँलाई भन्दाखेरि, मलाई पानी पर्दाखेरि चाहिँ घरभित्र पानी छिरेन भने, अनि सुत्ने ठाउँमा चाहिँ सुत्ने बेलामा पानी परेन भने चाहिँ मलाई हुन्छ। म 70-75 वर्ष कति पुगेँ, काम गरेरै खान्छु, मलाई खाने चिजमा दुःख छैन, मलाई सुत्नको लागि बस्नको लागि दुःख छ भनेपछि उहाँले यो गर्नुभएको थियो। र यो एरियालाई म आज सम्झिन्छु। यो ठाउँमा 3 दिन म बिहानदेखि बेलुका एकदम खटेको थियौँ। यहाँ खगेन्द्र घिमिरे, यहाँ वडाध्यक्ष वडा सदस्य सबैजना सरहरू आएर हामी एकीकृत रूपमा गरेका थियौँ। त्यसमा अस्ट्रेलियाबाट रूपाज भन्ने 2 जना सिस्टरहरूले पनि सहयोग गर्नुभएको थियो यो घर बनाउँदा। अमेरिकाबाट आएको थियो। मैले व्यक्तिगत रूपमा पनि यो घरको लागि चाहिने टिनहरू गरेको थिएँ। भरत सर, तपाईँले यस्तै बिरुवा रोप्दै हुनुहुन्छ, तर यो घर बनाउँदा तपाईँको ड्याङ्गो लागेर अब नेपाली त देउता हो मेरो लागि भन्दै हुनुहुन्छ। त्यो के को देउता? बुवा चाहिँ हाम्रो लागि देउता हो नि। सुन्नु त, के गरौँ भने नि एकचोटि यो समात दिनु पर्यो। अनि मेरो मोबाइल कहाँ छ? एकचोटि ल्याउनु त। एकचोटि के चाहिँ गर्न सकिन्छ त अब बुवालाई? बुवालाई के आवश्यक छ बुवा? के चाहिएको छ? अब तपाईँ जतिको क्यामेराम्यान चाहिँ मैले खोजेको छु। लाउनु त, यताबाट आउनु त। एन्टिलाइट छ नि सर है? एन्टिलाइट ठिक्क ल ठिक छ। बुवा यहाँ आउनु पर्यो। अब दसैँमा हतारमा आएँ। अहिले मेरो पनि दिन अलिक राम्रो चलेको छैन, राम्रो गर्न खोज्छु, नराम्रो भइरहेछ है। यो यसलाई के गरौँ त? दसैँमा के पैसै दिउँ कि सामान ल्याइदिउँ? म भन्नु त, ल्याउनु त। तपाईँलाई पैसा चाहिएको छ भने म पैसै दिन्छु होइन, तपाईँलाई सामान चाहिएको छ भने म सामान गएर लिएर आइदिन्छु। पैसा त चाहिरहेको छैन। हजुर पैसा त चाहिने रहेको छैन। के निक्लाउनु त केही त छैन। हजुर सबै सक्यो ट्याक्टु। यता आउनु त अलिक हो र, अझै हो र। यहाँ भन्नुभएको पैसा चाहिँ छैन अहिले? छैन। कति छ तपाईँसँग गोजीमा पैसा? गोजीमा पैसा भनेको अहिले हुन्छ 10 रुपियाँ होला। 10 रुपियाँ? अनि अहिले केही सक्यो भने के किन्ने त? मेरो त अब के चलाउनु सकिँदैन। अब डाँडपात छैन, कुकर ल्याउनु पऱ्यो, अलिक गालेर खानु पऱ्यो एउटा कुकर। अब यताउति पाइने सामानहरू अरू त सबै टन्डै ल्याएको छु। तपाईँलाई अहिले कुकर, किनभने दाँत छैन, कुकर चाहियो। खाना बनाएर खानु पर्यो। जिन्दगीमा यो एक्लो जीवन नि बुवा। विश्वमा यति धेरै मान्छे छन्, सबैका आफन्त छन्, सबैका घर छन्, सबैको आउने ठाउँ पनि छ, जाने ठाउँ पनि छ। तपाईँको घर त घर बनो, घरमा आउने कोही छैन, अरूकोमा जाने तपाईँका आफन्तहरू तपाईँले भेट्नु भएन। यो एक्लो जीवन खुसीले बित्दो रहेछ कि दुःखले बित्दो रहेछ बुवा? के जाति भने बराबरी नै दुईटा गुण पनि बैगुण पनि मिसिएको हुँदो रहेछ, बराबरी नै चल्नु। भगवान्लाई त खुब मान्नुहुन्छ नि बुवा है? अब के गर्नु, दिएको छ दिन्छ, तर दिने चाहिँ तपाईँ हो, तर तपाईँको हातमा दिने चाहिँ उहाँहरू। मैले त कहाँ दिनु र, म पनि यसरी भिडियो बनाउँछु होइन, मलाई चाहिँ पनि पठाएको होला क्या कसैले होइन। हुन्छ सर। अनि के गरौँ त, अलिकति पैसा दिन्छु ल। के चाहियो भन्नु त? बुवालाई अर्को कुरा चाहिँ दाँत लगाउनु पर्यो भने समीर सुवेदले दाँत लगाइदिन्छ। दाँतहरू लगाउनु पर्छ कि दाँत कतिवटा छन्? एउटै छैन कि दाँत लगाउने हो? म लगाइदिन्छु। ल बुवा ल एक गर्नु ल। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10000।
बुवालाई भत्ता सत्ता त आउँदैन है? यसरी पैसा कतिको आउँछ तपाईँलाई अरू बेला? खोइ कहाँ आउँछ, एक दुई पैसा हुन्छ त्यो के किन्यो, चामल किन्यो, ल्यायो खायो, त्यही है। ल आज त भेट्यो। बुवाको एउटा गीत सुन्नुपर्छ होला हौ बुवा फेरि। ल्याउनु त मेरो मोबाइल चाहिँ। बुवाले यस्तो मिठो गीत गाउनुहुन्छ कि। कुन चाहिँ? ल ल गोजी नै छैन। ल एउटा खुसीको गीत जाओस्, किनभने तपाईँको यो घर बनाएको भिडियो पनि मैले भिडियो नै हालेको थिइनँ, किनभने बुवालाई घर बनाइयो हुन्छ, घर बनाइयो, अब के भिडियो हाल्ने भन्ने भयो क्या। म आफै आएर लागेको थिएँ होइन, अनि टक्क ढलाइ सलाई गरेर टक्क भएको पो थियो त। अहिले केही चाहिएको छ अरू? तपाईँलाई त्यही त दाँत साथ चाहियो भने उहाँ समीर सरले गरिदिनुहुन्छ होइन। दाँतहरू चाहियो भने भन्नु होइन। अब खाटसाट चाहिएको छ भने भन्नु होइन। लाउनु दाँत लगाएपछि मुख भरिलो हुन्छ कि। मेरो आफ्नै डेन्टल छ, साझा डेन्टल भन्ने, त्यहाँ लगाइन्छु म। ल एउटा गीत सुनौँ ल बुवा अन्तिममा, हुन्छ? ल पहिले थियो नि हामीले गाउने, के पो थियो? बुवाले त बिर्सिसक्नु भएछ नि होइन। के पो गाउनुहुन्थ्यो? खोइ खतरा खतरा पो गाउनुहुन्थ्यो त। ल ठिक छ, गीत नगाउँ ल त्यसो भए। ल राम्रोसँग बस्नु होइन। अब राम्ररी बस्नु ओर्नु। हामी कहिले काहीँ यसरी आउँछौँ, आउँदा खुसी लिएर आउँछौँ, दुःख लिएर आउँदैनौँ है। के खुसी हुनुहुन्न? भागेश्वर आउँदाखेरि कस्तो लाग्यो भन्नु त तपाईँको छोरा? त्यस्तो त होइन कि, छोराछोरी आउनु भनेको त केही पनि होइन, तर मलाई नै पो बिर्सिनु भएछ। किन बिर्सिनु भयो त बुवा? मैले कहाँ बिर्सेको छैन। नाम त सुरुमा उहाँले तपाईँको नामै लिनुभएको क्या। नामै लिनुभएको। ए आउनै छोडेर चाहिँ घरमा भित्राएपछि होइन? घरमा पनि राति 7 बजी कि 8 बजी पो भित्रको होइन? 7 बजी। ल राम्रोसँग बस्नु है। ल म जान्छु बुवा है। ल सबैजना ल दिदी गयौँ ल। अनि उता उहाँलाई पनि भनिदिनु, दादा ल को पो हुनुहुन्थ्यो नि उहाँ, कहाँ हुनु? ल उहाँलाई पनि भन्नु कहाँ? ए ल ल राम्ररी बस्नु ल। कसलाई? ए ल बुवा के अरे? ल उहाँले भन्नुभयो कि मेरो नाम के अरे भन्नु त। मेरो नाम के अरे? भाग्य नेउपाने। कस्तो मान्छे हो भन्नु त। तपाईँको साउनै यहाँ छ। ल यो जग्गाको नाम मिलन चोक। मिलन चोक है। बुवाको नाम पनि के पो भन्दैछ? बुवाको त मलाई नै न। सर यो माइक समात्नु त। ओके। ल आनन्द आयो। के चाहिँ हो भने सबै चिजहरूमा कस्तो हुन्छ भने आफन्त नहुँदा र एक्लो जीवनको चिजलाई बुझ्नको लागि चाहिँ बुवासँग आउनुपर्छ। एक्लो हुनुहुन्छ क्या। अनि त्यो एक्लो मान्छेले चाहिँ कहिले कसैलाई पर्खेको हुँदैन रहेछ क्या। अनि बुवालाई हामी आएको अर्कै भयो। त्यही सन्चै हुनुहुन्छ? नमस्कार। सन्चै हुनुहुन्छ नि होइन? घरमा सबै? म त यो बाटो पिच भएछ कि बुवाको घरै पो देखिन त झन्ने। राम्ररी बस्नु भएको छ नि बुवा? है ल त्यहाँ घर बनिसकेपछि आएकै थिइनँ। अनि दसैँमा चाहिँ थोरै भए पनि सहयोग गरौँ न भनेर आएको थिएँ। एकदम राम्रो बाबु, धन्यवाद। उहाँ कति अभावमै हुनुहुन्थ्यो होला है? अभावमै हुनुहुन्थ्यो। अरूलाई वृद्ध भत्ता मिल्छ, उहाँलाई मिल्दैन होइन त? छैन है ल हामी लाग्यौँ। हस् ल यहाँ अर्को एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि ल अब हामी जान्छौँ। कति मजा आयो आजको दिन नि, साँच्चै मजा आयो नि हो। अब यहाँ एकजना आमालाई खोज्न जान्छौँ।